नमस्कार, आदरणीय दर्शकबिन, कार्यक्रम अफ द बीटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनु। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ द बिटको आजको प्रसङ्ग सुरु गरौं गम्भीर प्रसङ्गबाट। चिकित्सकको उदण्डता, गैर जिम्मेवार प्रशासन, अस्पतालमै कुटाकुट, फितलो बन्दैछ शासन। संस्कृति र विसङ्गति छुट्याउने फरक कति, आधुनिक हो कि सम्पन्नता बिग्रिएकै हो मति। र ठप्प भयो विकास निर्माण, दुर्घटनामा ज्यान, भाषण र राशनमा होइन यता पुगोस् पीएमको ध्यान। स्वास्थ्य उपचार प्रविधि खराब हो वा चिकित्सकको लापरवाही, राज्यले संवेदनशील भएर छानबिन गर्नुपर्ने जरूरी भइसक्यो। अस्पताल जस्तो स्वास्थ्य लाभको मन्दिरमा हरेक दिन जसो दुखान्त घटनाहरू घटिरहेका छन्। एकपछि अर्को गर्दै पछिल्लो समयमा चिकित्सकको लापरवाहीले एउटा 13 वर्षीय नाबालकले ज्यानै गुमाउनु परेको छ। खुट्टामा आएको किलो मृत्युको कारण कसरी बन्यो, सम्बन्धित निकायले यसको छानबिन गर्नै पर्छ। यो वियोगान्त खबर संकलनमा पुगेका संचार कर्मीलाई भकुरेर अस्पतालका डाक्टर र अस्पताल प्रशासनले पीड़ित पक्षलाई मात्र होइन सिङ्गो मुलुकको स्वास्थ्य क्षेत्रलाई नै बदनाम गराएको छ। मर्यादित पेसालाई अमर्यादित बनाउन खोज्नेहरूलाई कारवाही गर्नु पर्छ कि पर्दैन। हुन त अस्पताललाई मन्दिर र चिकित्सकलाई देवताका रूपमा मान्छन् जनता, तर देवताको उपमा पाएका चिकित्सकहरू दानव भएपछि निस्किएको जनआक्रोश हो यो। प्रसंग विराटनगरको चर्चित नोबेल अस्पतालको हो, जहाँ मोरङ सौठाका 13 वर्षीय किशोर मुकुन्द तिमेल सिन्हाको खुट्टामा पिलो आएपछि उपचारका लागि ल्याइयो। चिकित्सकले तिमेल सिन्हाको अपरेशन गर्नुपर्ने बताएपछि उनको अपरेशन गरियो र उपचारमा संलग्न थिए चिकित्सक प्रकाश सिटौला। अपरेशनका क्रममा चिकित्सक प्रकाश सिटौलाले यतिसम्म लापरवाही गरे कि केही बेर अघिसम्म देवताका रूपमा चिनिएका सिटौला एकाएक दानव कहलिए। सिटौलाको चरम लापरवाहीका कारण तिमेल सिन्हाको ज्यान गयो। हुन त कहिले कहिले एक थोक गर्छु भन्दा नचाहँदा नचाहँदै अर्को थोक भइदिन्छ। त्यस्तो अवस्थामा अस्पताल प्रशासनले बिरामीका आफन्तलाई चित्त बुझ्दो उत्तर दिन सक्नु पर्छ। तर यहाँ त अझ उल्टो, जो चोर उसैको ठुलो स्वर भने चाहिँ चिकित्सक सिटौलाले मृतक तिमेल सिन्हाका आफन्तले मृत्युको कारण माग्दा झन हातपात गरेर आफ्नो दानवी स्वरूप देखाइदिए।
प्रहरीलाई बोलाई मृतकका आफन्तलाई कुटाउन खोज्नु नोबेल अस्पतालको यो कस्तो लापरवाही हो। अस्पताल प्रशासनको लापरवाही यतिमा मात्रै सीमित छैन दर्शकवृन्द, चिकित्सक सिटौलाको लापरवाहीले तिमिल सिन्हाको मृत्यु भएपछि अस्पताल प्रशासन र मृतकका आफन्तको झगडा चुलिँदै गयो र त्यसको खबर संकलन गर्न गएका हाम्रा विराटनगर संवाददाता प्रतीक श्रेष्ठ र अन्य मीडियाका संवाददातामाथि चिकित्सक सिटौलाले एक्कासी आक्रमण गरे। यतिमा मात्रै रिस मरेन सिटौलाको, हाम्रा संवाददाताले बोकेको क्यामेरा फुटाइदिए। माथिका सबै दृश्य देख्दा के प्रश्न हुन्छ भने तिमेल सिन्हाको मृत्यु चिकित्सकै लापरवाहीले भएकै हुन पर्छ, हैन भने अस्पताल प्रशासन किन विवादलाई छन् बढी तन्काउँदैछ? के चिकित्सक भए भन्दैमा उसले गरेका सबै काम राम्रा हुन्छन्? के चिकित्सकले जे गर्दा पनि छुट्छ? छैन भने कहिलेसम्म चिकित्सकको दानवी रूप सहेर बस्ने जनताले कसले कारबाही गर्ने दानव बनेका चिकित्सकहरूलाई? जन जनको प्रश्न अस्पतालको लापरवाही टुलु टुलु हेरेर बस्ने सम्बन्धित निकायलाई। पुर्खाको मान मर्दन र संस्कृतिको सम्वर्धन प्रत्येक नागरिकको कर्तव्य। परिवर्तन र अग्रगामी सोच भन्दै रीति रिवाजमाथि नै पर्दा हाल्ने काम पक्कै पनि सामाजिक हित अनुकूल होइन। धर्म, संस्कृति अनि इतिहास जस्ता आ आफ्नै पहिचान बोकेका मूल्य मान्यताको अवमूल्यन हुन दिनु हुँदैन। आ आफ्नै मौलिकतामा बाँचेका हामी नेपाली र हाम्रो विविधतामा सजिएको नेपाल हाम्रा लागि गौरव र आदर्श हो। त्यसैले हामी भन्ने गर्छौं, हामी नेपाली, हाम्रो नेपाल। महिला पर्वको इतिहास बोकेको तीज हिजो आज र भोलिमा ल्याएको परिवर्तन सहज कि असहज भन्ने कुरामा बहस हुनुपर्ने खाँचो देख्ने। विगत र वर्तमानलाई सरसर्ती नियाल्दा भेटिएको यो भिन्नताले दिन खोजेको सन्देश के हो? हिन्दू नारीहरूको पर्व हरितालिका तीज। विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै व्रत बस्छन् भने अविवाहित महिलाहरूले योग्य वर पाऊ भन्दै व्रत बस्छन्। त्यसै गरी आफ्नो दुकेसो पोख्दै गीत गाउँदै नाच्दै माइतीमा दिदी बहिनीहरूसँग कुरा साटासाट गर्ने गर्छन्। वर्षभरिको पीडा बिर्सदै तीजको अघिल्लो दिन दर खानुको मजा पनि बेग्लै हुन्छ। तर दर्शकवृन्द, तीजको परिभाषा यतिमा मात्रै सीमित रहेन। अब तीज आउन महिना दिन बाँकी हुँदै गर्दा दर खाने नाममा विभिन्न पार्टी भोज आयोजना गरी तीजलाई आफ्नो पहुँचसँग दाज्ने परम्पराले तीजको गलत सन्देश फैलिँदैछ समाजमा।
अर्काको दुःख सार्दै आफूले भोगेका कुरा गीत मार्फत प्रस्तुत गरी पीडा भुलाउनु भन्दा पनि सम्पन्नताको पर्याय बनाइदैछ तीजलाई, जसका कारण सम्पन्न परिवारका महिलाहरूलाई त सजिलो होला तर विपन्न गरीब महिलाहरूमा पर्ने मानसिक असर भयावह छ। तीजलाई एउटा पर्वको रूपमा भन्दा पनि आवश्यकता भन्दा बढी महँगा महँगा गर गहना लगाउने परम्पराका कारण लाग्दैछ तीज आज भोलि आफ्नो सम्पत्ति देखाउने एउटा गतिलो माध्यम बन्दैछ। हिन्दूहरूको पर्व होइन कि सम्पन्न परिवारमा भोज आयोजना गर्ने माध्यम बन्दैछ तीज। विकृति पनि आइरहेका छन् र यो विकृति भनेको जस्तो होटेलहरूमा 2-3 हजार रुपियाँ दिएर महिना दिन डेढ महिनादेखि तीजको नाममा एउटा फेसन सो जस्तो देखाउने, यसले साँच्चै तीजको मर्मलाई बुझेर तीज मनाउने महिलाहरूलाई पनि अलिकति चाहिँ यसले असर गरिरहेको छ। चाहिँ यसरी होटेलहरूमा चाहिँ बुक गरेर यसरी दर्खानी नाउँमा एउटा गहनाहरू सो गरेर होइन एउटा फेसन सो गरेर यो चाहिँ अलिक धेरै विकृति नै भइरहेछ। यसको लागि चाहिँ मैले सम्पूर्ण चाहिँ महिला दिदी बहिनीहरूलाई के भन्न चाहन्छु भने यो विकृति तपाईँ हामीले नै चाहिँ उब्जाउने हो होइन, त्यसो गर्दाखेरि यो विकृतिलाई हामीले चाहिँ अलिकति टाढै राख्नुपर्छ। तीजका गीतका सन्देशहरूमा अनावश्यक तीजका गीतहरू अनावश्यक सन्देशहरू प्रभाव हुने भइरहेका देखिरहेका छन्। मेरो विचारमा यी सबै तीजको नाममा भएका संस्कृतिको नाममा भएका विकृति हुन् जस्तो लाग्छ। हो अवश्य पनि तीजलाई सम्पन्नतासँग बाँझेर तीज आउन भन्दा पहिले नै तारे होटलहरूमा भोज आयोजना गर्ने परम्पराले तीजको गलत सन्देश फैलिँदैछ। अर्कातिर यसले गर्दा विपन्न परिवारमा पार्ने असर पनि डरलाग्दो हुन्छ नै, त्यस्तै गरी आवश्यकता भन्दा बढी कर गहना लगाउनाले चोरी डकैतीले पनि प्रशय पाउँदैछ। त्यसैले तीजलाई तीजकै रूपमा मनाऊ, आधुनिकताका नाममा तीजको महत्व नै लोप हुने अवस्था सिर्जना चाहिँ नहोस्। अन्तमा जाँदा जाँदै सम्पूर्ण महिला दिदी बहिनीहरूलाई हरितालिका तीजको शुभकामना। डुब्न लागेकोलाई त्यान्द्रो सहारा भनिझै विकास निर्माण भन्ने शब्द सुनेर आजित भएका दूर दराजका जन जनले आशाको किरण देखेका छन् नवनिर्वाचित प्रधानमन्त्री भट्टराई। सिंहदरबारको ढोकाबाट योजना आयोगको रातो किताब हुँदै दूर दराजमा पुग्ने विकास निर्माणका कामहरू सरकारी अड्डा अदालत र ठेकेदारको पेवा बन्दै आएको यथार्थ हामीबीच छर्लङ्ग छ। जीवन जोखिममा राखेर दैनिकी बिताइरहेका नागरिकमाथि कुनै पनि राज्य संयन्त्रले वास्ता व्यस्ता नै गरेन अहिलेसम्म। अब त केही होला भनेर आशावादी बनेका आम नेपाली नागरिकको कठिन जीवनयापन नयाँ नेपालका नयाँ प्रधानमन्त्रीलाई उपहार। सरकारको ध्यानाकर्षण अब ओहो नजुकिनु है दर्शकवृन्द, यो कुनै धान रोप्नका लागि तयार पारिएको खेत होइन, तर हेर्दा त लाग्छ नि यो धान रोप्न तयार पारिएको खेत हो भनेर, होइन र दर्शकवृन्द? यो त पूर्वी पहाड़ी जिल्ला ताप्लेजुङ र पाँचफरको करिब 2 दर्जन गाविस जोड्ने मोटर बाटो हो। जसै यो मोटर बाटो निर्माण गरियो त्यो बेला जनता खुसीले गदगद भएका थिए, अब त सरर मोटरमा यात्रा गर्न पाइयो भन्दै, तर जनताको त्यो सपना चकना चुर भएको छ। मोटर बाटो नहुँदा भारी बोकेर पैदल यात्रा गर्नु पर्थ्यो, तर मोटर बाटो बनेपछि मोटरलाई नै धकेल्न पर्छ। मेची राजमार्गको पाँचथर ताप्लेजुङ जोड्ने यो सडक वर्षा याममा पुरै हिलाम्ने बन्छ। लाग्छ सडकमा हिलो होइन कि हिलोमा सडक छ। हिँडेर 1 घन्टा लाग्ने सडक मोटरमा पार गर्न 4 घन्टा लाग्छ। पुरै सडक भरि हिलो भएको कारण मोटर धकिल्नु सिवाय अरू केही विकल्प छैन। जनता नचाहँदा नचाहँदै शास्ति खेप्न बाध्य छन्। यो
आज 3-4 घंटा लाग्न सक्छ। बाटो यस्तै भयो भने त 3 दिन पनि लाग्छ, तर बाटो सबै ठाउँ यस्तो नहुनाले 3-4 घंटामा चाहिँ हामी पार गर्छौँ। त्यता गाह्रो हुँदो रहेछ, धन्न क्रुजरले कुदाउँदो रहेछ, पेसेन्जर धन्न हिँड्दो रहेछ। यो सरकारको पोलिसी हुनसक्छ, जहाँ चाहिँ ग्रामीण क्षेत्रमा बाटो खोल्ने काम भएको छ त्यसलाई व्यवस्थित गर्ने काम भएको छैन। यो बाटो निर्माण भएको छ तर यसलाई व्यवस्थित गर्नलाई थप कार्य नभएको कारणले यो यस्तो भयो। हुन त त्यहाँका जनताले धेरै पटक हार गुहार गरे सरकारी निकायलाई, तर जनताका पीड़ा नबुझ्नेहरू कानमा ठेडी कोचेर बसे। ढल निकासको लागि सड़कको छेउ छाउमा कुलो समेत बनाएन जीविसले, जसका कारण जनता यो शास्ति खेप्न बाध्य छन्। हुन त नेतादेखि सरकारी कार्यालयका जिम्मेवार व्यक्तिसम्मले जहाँ गए पनि विकास निर्माणका चर्का चर्का भाषण गर्छन्, तर भाषण गरेर हुँदैन विकास। विकास गर्न जागर चाहिन्छ, जागर छैन भने भाषणले मात्र कसरी हुन्छ विकास? सामान्य ग्रामीण सड़कको अवस्था त यस्तो छ भने अब अरू कुराको विकास हुन्छ भनेर कसरी पत्याउने जनताले? दूर दराजका जनताले सामान्य सड़कको सुविधा समेत नपाएको कहिले देख्छ त सिंह दरबारले? यो प्रश्न सिंह दरबारमा बसेर विकास निर्माणको सपना देख्नेहरूलाई। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुन्छ। नमस्ते, अफ द बिट यहीँ बिटमा रहँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।